पह म गर्छु है भइसक्यो रहेछ रेकर्डिङ सुरु भइसक्यो रहेछ यसमा चाहिँ के छ त भन्दाखेरि स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला एसएफपीएफ र डायगोनल 5 पोइन्ट फर्मुला डीएफपीएफ भनेर छ यो एसएफपीएफ र डीएफपीएफ भने के गर्न सकिन्छ त भन्दाखेरि फाइनाइट डिफरेन्स इटरेटिभ प्रोसेस भनेर भनिन्छ यसमा चाहिँ इटरेटिभ प्रोसेस भनेको हुनाले नै नम्बर अफ इटरेसन्सहरु चाहिँ हामीले परफर्म गर्नै पर्ने रहेछ है अब नम्बर अफ इटरेसन्स भनेर अहिलेसम्म आइपुग्दाखेरि तिमीहरू इटरेसन्सको कन्सेप्ट बुझिसकेका छौ आई इक्वल्स 0 1 3 4 5 6 7 8 9 10 यसरी नम्बर अफ इटरेसन्सहरु परफर्म गर्यौ भने परफर्म गर्दै जाने लास्टमा आएर भ्याल्यु जुन ठाउँमा आएर भ्याल्यु रिपिट भयो जस्तो लाग्छ नि रिपिट भयो भने त्यो नै हाम्रो फाइनल भ्याल्यु हो भनेर हामी के गर्दैछौँ त भन्दाखेरि फाइनल भ्याल्यु फाइन्ड आउट गर्यौँ र एन्सर यही हो भनेर हामीले इटरेसन बन्द गर्दा हुँदो रहेछ है अब यो स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला र डायगोनल 5 पोइन्ट फर्मुला भन्ने कुरा कसरी हुन्छ म बुझाउँछु तिमीहरूलाई स्ट्यान्डर्ड 5 फर्मुला मा छ त भन्दाखेरि यो फिगर देखिरहेको छौ तिमीहरूले साउन्ड को कट भयो हजुर अघि नै देखि भइरहेको थियो भने हैन नेटवर्क चाहिँ सबै प्रब्लम छैन नेटवर्कमा चाहिँ उल्टा नेटवर्क देखिरहेको छ अघि नै त्यस्तै भइसक्यो तिमी बुझ्दै त्यति बेला मलाई सोध रिपिट गर्छु तर आज चाहिँ नेटवर्क एकदम ठिक छ कतै प्रब्लम पनि छैन अब प्रब्लम नै छैन आज नेटवर्कमा है अनि सुन है बुझेनौ भने मलाई साउन्ड जतिखेर कट हुन्छ कट भयो बुझिएन भन म फेरि रिपिट गर्छु यसमा चाहिँ के छ भन्दाखेरि स्लाइडमा देखिरहेको छु एउटा फिगरहरू देखिरहेको छौ भने फाइनाइट डिफरेन्स इटरेटिभ प्रोसेसबाट जाँदाखेरि यहाँ के देख्न सकिन्छ त भन्दाखेरि हेर है युआइजे भनेर छ नि फर्स्टमा हेर है स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुलाको कुरा हेर त युआइजे भनेको 1/4 युआई प्लस 1 जे प्लस युआई माइनस जे प्लस युआइजे प्लस 1 युआइजे माइनस 1 भनेर लेखेको छ देखिन्छ यो देखेको हजुर धेरै मधुर छ आवाज कोटिरा हैन किन यस्तो आयो तिमीहरुकोमा समस्या हो कि मेरोमा त आज ठिक छ अनि हामी सबैकोमा हो म्याम सबैकोमा हो म्याम समस्या सबैकोमा कटिरहेछ बीचमा अलिअलि कटिरहेको के त्यहाँको बोलेको पुरै हरेक वर्ड सुनिरहेको नि मेरो पहाइ त अब यहाँ माइक के समस्या भयो कि हेलो ल सुन्यो भने म सुन्यो हैन है हेलो सुन्ने अहिले त सुनेछ सुन्ने तर बीचमा कट्दै आइरहेको के आवाज त्यो नेटवर्क फुल भएको बेला नि कहिलेकाहीँ चाहिँ अब यस्तै भएको हुन्छ तर किन यस्तो भयो मलाई पनि नेटवर्क त एकदमै ठिक छ आज समस्या छैन घाम पनि लागिरहेछ सुन है यसमा चाहिँ स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुलाको माथिल्लो पट्टिको सबैभन्दा माथि हेर है युआइजे भनेर छ है युआइजे मा चाहिँ 1/4 युआई प्लस 1 जे प्लस युआई माइनस 1 जे प्लस युजे प्लस 1 युआइजे माइनस 1 भनेर छ नि स्ट्यान्डर्ड फर्मुलाले चाहिँ के फाइन्ड आउट गर्दो रहेछ भन्दाखेरि तिमीले फिगरमा हेरेर युआइजे भनेर भन्यो भने पहिलो लेफ्ट हजुर के पुरै कटिरहेको आज के भयो त नि फेरि किन यस्तो भयो त नि त नहुनुपर्ने
साउन्ड कटिरहेको छ कि के बुझे म एकचोटि इन्टरनेट स्लाइड त देखिएको छ तर साउन्ड स्लाइड आयो त मजाले देखेको छ साउन्डमा अलिकति त्यो यो माइकमै प्रब्लम हो कि जस्तो के भन्छ यहाँ त केही समस्या देख्दिनँ म त फेरि कटेर आयो। कटेर आयो तपाईँले समस्या भन्नुहुन्छ सम या मात्रै आउँछ। के गरौँ त अब योभन्दा पछाडिको क्लास नै छ तिमीहरूको पछाडि के हजुर क्लास छ के को छ सर्वेको त्यो पछि पछाडि क्लास नै 1:30 बजीसम्म हुन्छ सर्वेको। गर्ने अब टाइम चेन्ज गरेर हजुर लिभ गरेर जोइन गर्नु न। म फेरि पनि एकचोटि लिभ गर्छु है त है म एकछिन है एकछिन पर्छ। हेलो आएमै अहिले अलि पढाउँदाखेरि थाहा हुन्छ। स्लाइड देखेछौ स्लाइड देखेछौ देखेछ है ल अब चाहिँ सुन है त यो म चाहिँ स्ट्यान्डर्ड 5 फर्मुलामा थिएँ। स्ट्यान्डर्ड 5 फर्मुलामा चाहिँ के भन्छ त भन्दाखेरि युआइजे कसरी फाइन्ड आउट गर्ने भन्दाखेरि युआइजे पहिलो फिगरमा हेर है तिमीहरूले पहिलो फिगरमा हेर अनि चाहिँ स्ट्यान्डर्ड 5 फर्मुलामा हेर हेर्दाखेरि युआइजे भनेर त हाम्रो बीचको कोअर्डिनेट रहेछ त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने रहेछ। अब यो युआइजे फाइन्ड आउट गर्नको लागि चाहिँ त्यसको वरिपरिको कोअर्डिनेटको भ्याल्यु लिएर चाहिँ हाम्रो
कुनै पनि एउटा कोअर्डिनेटको भ्याल्यु फाइन्ड आउट गर्नुपर्ने रहेछ। अननोन कोअर्डिनेट भ्याल्यु चाहिँ के गर्नुपर्ने रहेछ त भन्दाखेरि नोन भ्याल्युजहरू लिएर फाइन्ड आउट गर्ने प्रोसेस रहेछ है। युआइजे भनेको स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुलामा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि हरिजन्टल र भर्टिकल वाइज भ्याल्युजहरू लिएको तिमीले देख्न सक्छौ है। कसरी भन्दाखेरि युआइजे बीचको एउटा कोअर्डिनेट छ भने, बीचको एउटा पोइन्ट छ भने तिम्रो लेफ्ट ह्यान्ड साइडमा युआई -1जे, राइटमा युआई +1जे, त्यो भन्दा अप्पर साइडमा युआई जे+1, युआई जे-1 भनेर तिमीले लिएको देख्न सक्छौ। यो भनेको के हो त भन्दाखेरि युआइजे फाइन्ड आउट गर्नको लागि तिमीले हरिजन्टल र भर्टिकल्ली कुनै पनि बीचको कोअर्डिनेटको हरिजन्टल र भर्टिकल भ्याल्युहरू लिएर युआइजे फाइन्ड आउट गर्यौ भने त्यसलाई चाहिँ स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला भनिँदो रहेछ है। अनि नेक्स्ट भनेको चाहिँ हाम्रो के रहेछ त भन्दाखेरि डायगोनल 5 पोइन्ट फर्मुला भनेर भनिन्छ। डायगोनल 5 पोइन्ट फर्मुला भनेको कुनै पनि नेक्स्ट राइट ह्यान्ड साइडको फिगरमा तिमीहरूले हेर्दाखेरि युआइजे कै भ्याल्यु फाइन्ड आउट गर्ने हो। युआइजे को भ्याल्यु फाइन्ड आउट गर्दाखेरि चाहिँ तिमीले भ्याल्युजहरू लिने बेलामा डायगोनल भ्याल्युजहरू लियो भने यस्तोलाई चाहिँ डायगोनल 5 पोइन्ट फर्मुला भन्दो रहेछ। अब डायगोनल भ्याल्यु कसरी लिएको छ त भनेर तिम्रो डट डट लाइनले चाहिँ मेन्सन गरेको देखाएको चाहिँ तिमीले देख्न सक्छौ फिगरमा हेर्दाखेरि। कुन कुन छ त भन्दाखेरि युआई -1 जे+1, युआई +1 जे+1, युआई +1 जे-1, युआई -1 जे-1 है। स्लाइड कुनै बुझ्दै छैन के? हजुर हेलो, स्लाइड बुझ्दै छैन? मजुरो भएको धेरै स्लाइड मधुर भयो। फिगर कति पनि देखे छैनौ? नाही देखिन त देखाएको छ, अलि मधुरो छ। यो चाहिँ मधुरो भयो भने तिमीहरू यो फिगरले लिएको चाहिँ उसको बुकबाट हो के, ग्रेवालको बुकबाट लिएको हो। ग्रेवालको बुकबाट हेर्न सक्छौ। ग्रेवालको बुकको पिडिएफ प्रोभाइड भयो तिमीहरूलाई कि भएको छैन रे? भएछ है। ग्रेवालको बुकबाट हेर्न सक्छौ। अहिले बुझिएन भने चाहिँ मैले भनेको तिमीहरूले सुन्यौ भने पनि मैले यही फिगरलाई एक्सप्लेन गरिरहेको छु। नबुझे पनि मैले भनेको सुन्यौ भने पनि बुझ्न सक्छौ है। ग्रेवालको बुकबाट लिएको फिगर हो यो चाहिँ है। यसमा चाहिँ सेकेन्ड फिगर हेर्दाखेरि युआइजे छ, बीचको भ्याल्यु भनेको युआइजे छ। युआइजे को एउटा डायगोनल भ्याल्यु भनेको युआई +1 जे+1 छ है। कर्सर जहाँ छ त्यही कुरा मैले भनिरहेको छु। एउटा भ्याल्यु हेर्यो भने डायगोनल्ली युआई +1 जे+1 छ भने नेक्स्ट त्यही डायगोनलको नेक्स्ट भ्याल्यु हेर्यो भने युआई -1 जे-1 छ है। अब नेक्स्ट डायगोनल युआइजे को नेक्स्ट डायगोनलमा हेर्यौ भने अप्पर भ्याल्युमा युआई -1 जे+1 छ भने लोअरमा त्यही डायगोनलमा लोअरमा युआई +1 जे-1 भनेर भएको तिमीले देख्न सक्छौ है। अब तिमीहरूले सोध्न सक्छौ किन 5 पोइन्ट स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला र डायगोनल फर्मुला दुईटा छन्, योबाट आउने भ्याल्यु त एउटै हुन सक्ने होला भनेर सोध्न सक्छौ। योबाट आउन सक्ने भ्याल्यु भनेको पनि एउटै नै हो है। योबाट आउन सक्ने भनेको चाहिँ भ्याल्यु एउटै नै आउन सक्छन्। तर किन यो फर्मुलाहरू फाइन्ड आउट गर्नुपर्ने हुँदो रहेछ त भन्दाखेरि तिम्रो कुनै कन्डिसनमा चाहिँ तिम्रो डायगोनल भ्याल्यु तिमीसँग अभाइलेबल हुन्छ, अरू भ्याल्युहरू अभाइलेबल हुँदैन। कुनै कन्डिसनमा चाहिँ तिम्रो हरिजन्टल भर्टिकल भ्याल्युजहरू अभाइलेबल हुन्छ, डायगोनल भ्याल्यु नभएको हुन सक्छ। तिमीसँग जुन भ्याल्युजहरू अभाइलेबल छ त्यही भ्याल्यु अनुसारको चाहिँ तिमीले फर्मुला युज गर्नुपर्ने हुन्छ।
बुझ्यौ? यो डायगोनल 5 पोइन्ट फर्मुला युज गरे पनि हुन्छ, स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला युज गरे पनि हुन्छ। तर के रहेछ त भन्दाखेरि तिमीसँग डायगोनल भ्याल्युजहरू छन् र तिमीलाई युआइजे फाइन्ड आउट गर्नु पर्यो भने डायगोनल 5 पोइन्ट फर्मुला युज गर। तिमीसँग डायगोनल भ्याल्युजहरू छैनन्, अरू भ्याल्युजहरू छन्, हरिजेन्टल भर्टिकल भ्याल्युजहरू छन् भने चाहिँ तिमीले 5 पोइन्ट फर्मुला युज गर। यसमा चाहिँ जुन फर्मुला युज गरे पनि यसमा खासै आत्तिनु पर्ने समस्या हुने कुरा चाहिँ केही पनि होइन। जुन भ्याल्यु एभाइलेबल छ त्यही भ्याल्यु नै युज गर्ने हो। यसरी यो कुरो बुझ्यौ तिमीहरूले के कन्फ्युजन छ? फेरि एकचोटि भन्नु न, कुन कुन बेला युज गर्ने? यो कुन बेला युज गर्ने भन्दाखेरि डायगोनल 5 पोइन्ट फर्मुला भनेको चाहिँ यदि तिमीसँग चाहिँ डायगोनल भ्याल्युजहरू अभाइलेबल छन् भने है, डायगोनल भ्याल्युजहरू अभाइलेबल, तिम्रो कुनै पनि XY प्लेनमा ग्रिडहरू तिमीले जेनेरेट गरेका हुन्छौ, छौनी रेक्टेङ्गुलर ग्रिड जेनेरेट गरेका हुन्छौ विथ हाइट र विड्थको भनौँ नि। त्यो ग्रिड जेनेरेट गर्दाखेरि तिमीलाई क्वेसनमा तिमीले सल्भ गर्नुपर्ने बेलामा चाहिँ क्वेसनमा ग्रिडको भ्याल्युजहरू XY हरिजेन्टल भर्टिकल भ्याल्युजहरू दिएको हुन्छ। त्यति बेला चाहिँ तिमीसँग डायगोनल भ्याल्युजहरू अभाइलेबल छन् भने डायगोनल फर्मुला लगाऊ। डायगोनल भ्याल्युजहरू अभाइलेबल नभइकन हरिजेन्टल भर्टिकल भ्याल्युजहरू छन् भने हरिजेन्टल भर्टिकल भ्याल्युजहरू लगाऊ। यसबाट खासै आत्तिनु पर्ने कुनै पनि होइन। जस्तो भ्याल्यु तिमीसँग अभाइलेबल छ त्यही फर्मुला तिमीले युज गर्ने हो। एउटै इटरेसन परफर्म गर्दाखेरि पनि यो आइजे एउटाको लागि तिमी SFPF युज गर्न सक्छौ भने U2 को लागि DFPF युज गर्न सक्छौ, U3 को लागि फेरि SFPF युज गर्न सक्छौ। यसमा चाहिँ तिमीले जुन पनि युज गर्न सक्छौ है। यो अझै न्युमेरिकल गर्दाखेरि अझै तिमीहरूले राम्ररी बुझ्न सक्छौ होला। हजुर, SFDF मा के पछाडिको लास्ट टर्म त्यो मल्टिप्लाई हो, बिचको त्यो युआई के छन् त्यो युयु त्यो सबै प्लस हो। त्यसमा कतै पनि मल्टिप्लिकेसन भनेर छैन, त्यहाँ मधुरो देखिएर तिमीले मल्टिप्लिकेसन हो भनेर सोध्यौ होला। यसमा चाहिँ सबै यो चाहिँ 5 पोइन्ट फर्मुला हो। 5 पोइन्ट फर्मुला भन्दाखेरि तिमीले काउन्ट गर्दाखेरि दुईटैमा 5 वटा पोइन्ट्सहरू छन्। 5 वटा पोइन्ट्स मध्ये तिमीले फाइन्ड आउट गर्ने भनेको युआइजे हुन्छ। दुईटैमा युआइजे नै हुन्छ। युआइजे फाइन्ड आउट गर्दाखेरि तिमीले बाँकी रहेका 4 वटा कोअर्डिनेट भनेको मल्टिप्लिकेसन गर्ने होइन, बाँकी भएका 4 वटा कोअर्डिनेट भनेको दुईटैमा स्ट्यान्डर्ड 5 पोइन्टमा पनि डायगोनल 5 पोइन्टमा पनि जोड्ने नै हो, एड नै गर्ने हो, मल्टिप्लिकेसन गर्ने होइन है। बुझ्यौ? हजुर म्याम। कन्फ्युजन यहाँसम्म कन्फ्युजन छ र छैन है? छ भने सोध है। कसैलाई कन्फ्युजन छ यहाँसम्म? छ भने सोधिहाल मलाई। अब चाहिँ कन्फ्युजन छ भने सोध, छैन भने चाहिँ हामी अर्को एउटा उसमा जाम है त। हामीले यसमा है यसमा चाहिँ गर्नुपर्ने भनेको दुईवटा मेथड्सहरू युज गर्दा रहेछौँ है यो इटरेटिभ प्रोसेस परफर्म गर्नको लागि। यो पनि मैले ग्रेवालको बुकबाट नै लिएको है। यो फर्मुला पनि मैले ग्रेवालको बुकबाट नै लिएको छु है। अनि यसमा चाहिँ दुईवटा इटरेटिभ प्रोसेसहरू हामी फलो गर्छौँ है। दुईवटा इटरेटिभ प्रोसेस फलो गर्नको लागि चाहिँ एउटा मेथड भनेको ज्याकोबी मेथड छ भने नेक्स्ट भनेको गस सेड्युल मेथड भनेर छ है। अब यो ज्याकोबी मेथड र गस सेड्युल मेथडबाट चाहिँ के फरक आउँदो रहेछ त भन्ने कुरा चाहिँ तिमीहरूले हामीले अहिलेको न्युमेरिकल आजको न्युमेरिकल गर्ने भनेको ज्याकोबी र सेड्युल युज गरेर एउटा न्युमेरिकल गर्छौँ। तिमीले त्यति बेला चाहिँ तिमीले कुन बेस्ट रहेछ अथवा के हुँदो रहेछ, कुनबाट गर्दा के रहेछ भन्ने कुरा
तिमीले डिफरेन्सिएट अथवा एनालाइसिस गर्न सक्छौ। डिनोटिङ द nth इटरेटिभ भ्याल्यु डिनोट गर्दाखेरि चाहिँ युआइजे भनेर हामीले अघिसम्म भनेका थियौँ नि, कुनै पनि एउटा पोइन्ट पाइभट पोइन्ट युआइजे भनेर भनेका थियौँ नि, त्यो युआइजे मा चाहिँ माथि एन भनेर एन थपिएको तिमी पाउँछौ इटरेटिभ मेथडमा। त्यो एन थपिएको भनेको के रहेछ त भन्दाखेरि इटरेटिभ मेथडमा nth इटरेसनसम्म जाने हुनाले युएनआइजे आई, भनेर चाहिँ यसमा हुँदो रहेछ है। अब गस ज्याकोबी फर्मुलाले के डिफाइन गरेको छ त भन्दाखेरि फर्मुला हेर्यौ भने यु n + 1 आइजे इक्वल्स 1/4 है, यु n i - 1 जे प्लस यु n i + 1 जे प्लस यु n i जे + 1 प्लस यु n i जे - 1। यो सबै कुराहरू तिम्रो अघिको स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुलाकै कुराहरू हुन्, तर यसमा के थपिएको रहेछ ज्याकोबी फर्मुलामा भन्दाखेरि स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुलालाई नै तिम्रो के गरेको रहेछ त भन्दाखेरि nth इटरेसनमा चाहिँ यसमा राखेको रहेछ। कुनै पनि युआइजे लाई चाहिँ n इटरेसनले चाहिँ रिप्रेजेन्टेसन गरेको रहेछ है। तिमीले पछाडिको पार्टलाई n इटरेसनले रिप्रेजेन्टेसन गर्यौ भने अगाडिको युआइजे भन्ने कुरा चाहिँ n + 1 त हुने नै भइहाल्यो। त्यो भनेको तिम्रो न्यू भ्याल्यु डिटरमाइन गर्ने हो ओल्ड भ्याल्युबाट है। यसरी ज्याकोबीले चाहिँ के भनेको छ त भन्दाखेरि इट गिभ्स इम्प्रुभ भ्याल्युज अफ युआइजे। यसरी गर्दाखेरि चाहिँ युआइजे को इम्प्रुभ भ्याल्युज एट द इन्टेरियर मेस पोइन्टमा चाहिँ इम्प्रुभ भ्याल्यु दिन्छ। त्यसैले यसलाई चाहिँ के पनि भनिन्छ त भन्दाखेरि पोइन्ट जेकोबिज फर्मुला पनि भनेर भन्न सक्दा रहेछौँ है। अनि अर्को चाहिँ के रहेछ त भन्दाखेरि जेकोबी फर्मुलाको कुरा। अब जेकोबीबाटै सोलुसन एउटा न्युमेरिकल सल्भ गरौँ अनि त्यसपछि गस जेटिएलको कुरा गरौँला है, हुन्छ है। स्लाइड कतिमा आएछ यहाँ, यो एउटा क्वेशन छ। क्वेशन स्लाइड देखेको छौ होला तिमीहरूले। गिभन द भ्याल्यु अफ uxy on the boundary of the square in the figure। यो फिगर दिएकै छ है क्वेशनले है। फिगर दिन्छ हो म्याम सधैँ? सधैँ दिँदैन फिगर, कहिले चाहिँ यस्तो यस्तो कन्डिसनमा फिगर बनाऊ भनेर भन्छ है। यसमा चाहिँ मैले तिमीहरूलाई बुझाइदिन सजिलो हुन्छ भनेर फिगर दिएकै क्वेशन लिएको छु है। तिमीहरूले यो बुझ्यौ भने त अरू कुराहरू त बुझिहाल्छौ भनेर। तर सधैँ फिगर दिँदैन। यस्तो यस्तो बाउन्ड्री कन्डिसन छ भन्ने भनिदियो भने तिमीले फिगर बनाउनु पर्ने हुन्छ। त्यस्तो गाह्रो पनि छैन, त्यो फिगरै बनाउन गाह्रो पनि कन्डिसन छैन है। पहिला यो बुझ है राम्ररी। बाउन्ड्री अफ द स्क्वायर इन द फिगर, यो फिगरमा बाउन्ड्री भ्याल्युजहरू दिएको छ। इभ्यालुएट द फंक्सन uxy है, सेटिस्फाइङ द ल्याप्लेस इक्वेसन एट द पाइभोटल पोइन्ट्स भनेर भने ल्याप्लेस इक्वेसनलाई चाहिँ सेटिस्फाई गर्नु पर्यो भनेर चाहिँ भन्छ। टु गेट द, अब हामी सोलुसनमा जाँदाखेरि टु गेट द इनिशियल भ्याल्यु अफ u1 u2 u3 एन्ड u4 वी एज्युम u4 इक्वल्स 0 है। हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि u1 u2 u3 u4 फाइन्ड आउट गर्ने हो नि त हैन। फर्स्टमा चाहिँ हामी के गरौँ त भन्दाखेरि 0 एज्युम गर्यौं है। त्यो पछि हामी केमा गयौं त भन्दाखेरि अघि हामीले युज गरेकै फर्मुलातिर जाम है। 1/u1 फाइन्ड आउट गर्न यो तिम्रो फिगर दिएको छ, यो फिगर तिम्रो क्वेशनमै दिएको छ।
क्वेसनमै दिँदाखेरि बाउन्ड्रीमा के छ त भन्दाखेरि अप्पर बाउन्ड्रीमा 4 वटा पोइन्टमै के छ त 1000 1000 छ। त्यो पछि अर्को बाउन्ड्रीमा चाहिँ 2000 2000 भएर नेक्स्ट एजमा गएर 1000 छ। अर्को मा चाहिँ के छ त भन्दाखेरि 500 0 0 0 500 भनेर क्वेसनमै दिएको छ यो चाहिँ है। क्वेसनमा फिगर दिएन भने पनि कसरी गर्ने त भन्ने कुरा पनि म तिमीहरूलाई भन्छु। त्यो कुरा पनि त्यसमा आत्तिनु पर्ने कुरा त छैन, तर फर्स्टमा चाहिँ तिमीहरू यही कसरी गरिँदो रहेछ भनेर बुझ। अब U1 फाइन्ड आउट गर्नु पर्यो हामीले। U1 U2 U3 U4 हाम्रो अननोन भ्याल्युजहरू हुन् है। बाँकी भएका बाउन्ड्री भ्याल्युहरू त सबै दिएको छ। हामीलाई नदिएको अथवा अननोन भ्याल्युज भनेको हाम्रो के रहेछ त भन्दा U1 U2 U3 र U4 रहेछन् है। अब यो U1 U2 U3 U4 फाइन्ड आउट गर्नको लागि हामीले के गर्नु पर्यो त? के गर्नु पर्यो? ल भन त के गर्नु पर्यो? के रे म्याम? अब हामीले U1 U2 U3 U4 फाइन्ड आउट गर्न के गर्नु पर्यो? डायगोनल मेथड। ल हामीले चाहिँ के गर्छौं त भन्दाखेरि अब U1 लाई चाहिँ इनिशियली फाइन्ड आउट गर्छौं। तिमीहरू राम्ररी सुन है। U1 लाई चाहिँ इनिशियली फाइन्ड आउट गर्दाखेरि U1 को भ्याल्यु हेर त, तिमी स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुलाबाट जाँदाखेरि तिम्रो भ्याल्यु आउँछ कि डायगोनल 5 पोइन्ट फर्मुलाबाट जाँदाखेरि बेस्ट हुन्छ? डायगोनलबाट जाँदा बेस्ट हुन्छ नि। किनभने हामीले चाहिँ स्ट्यान्डर्डबाट गयौं भने हाम्रो यसैको वरिपरिको भ्याल्यु लिँदाखेरि हामी 1000 गिभन छ, U3 गिभन छैन है। 2000 गिभन छ, U2 गिभन छैन। हो कि होइन भन त? हो नि त। ओहो, त्यो भएर हामी चाहिँ डायगोनल्ली यसमा गयौं भने के हुन्छ त भन्दाखेरि डायगोनल्ली जाँदाखेरि 1000 भयो। अनि अर्को चाहिँ U4 लाई चाहिँ हामीले 0 एज्युम गरेका छौं फर्स्टमै। किन एज्युम गर्यौं त भन्दाखेरि हामीलाई चाहिँ निकाल्न सजिलो हुन्छ, भ्याल्यु निकाल्न सजिलो हुन्छ भनेर इनिशियली नै U4 लाई 0 एज्युम गरेका छौं है। अब एउटा भ्याल्यु डायगोनल्ली जाँदाखेरि एउटा 1000 भयो, 1000 प्लस अर्को भनेको 0 भयो, प्लस अर्को भनेको 1000 भयो। अर्को U1 को डायगोनल हेर है, U1 को डायगोनल हेर्दा अर्को 2000 भयो है। यसरी चाहिँ यहाँ एउटा 0 मिस भएको रहेछ हैन? यहाँ क्याल्कुलेसन मिस्टेक भएर रहेछ। ए मिस्टेक हैन, छैन। मिस्टेक भयो त्यहाँ 1000 हुन्छ। 1000 एउटा 0 कम भएको छ है। एउटा 0 कम भएर रहेछ। मैले लेखेकै हो तर 0 कम लेखिरहेको रहेछ है। यसरी योबाट चाहिँ हामी U1 फाइन्ड आउट गर्नलाई चाहिँ के गर्यौं? डायगोनल फर्मुला युज गर्यौं U1 को लागि। अब यसै गरी U1 को भ्याल्यु त हाम्रो 1000 आइसक्यो। आयो कि आएन? आयो कि आएन भन त? म्याम भन न, के कन्फ्युज भयो? त्यो भ्यालु लेख्न नै बुझिन। तिमीले अघिको त्यो फर्मुला मैले भनेको कुरा बुझेनौ? यो स्लाइडमा हेर त एकचोटि। हामीले चाहिँ यति बेला कसरी लिन सकिँदो रहेछ भ्याल्यु भन्दाखेरि कुनै पनि UIJ को भ्याल्यु लिँदाखेरि एउटा चाहिँ के गर्न सकिँदो रहेछ त भन्दाखेरि यसको तल माथि लेफ्ट राइटको कोअर्डिनेटहरु लिन सकिँदो रहेछ हैन। UIJ को भ्याल्यु फाइन्ड आउट गर्दाखेरि एउटा चाहिँ तल माथि राइट लेफ्टको भ्याल्यु लिन सकिँदो रहेछ। यसलाई चाहिँ स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला भनिँदो रहेछ भने नेक्स्ट भनेको चाहिँ UIJ को भ्याल्यु फाइन्ड आउट गर्दाखेरि डायगोनल्ली
लिन सकिँदो रहेछ। डट डट लाइनले तिमीलाई डायगोनल डिफाइन गरेको छ नि, यो डायगोनलले लिन सकिँदो रहेछ। यो जसरी लिए पनि हुन्छ। तिमीसँग भ्याल्यु एभाइलेबल जे छन् त्यही अनुसार नै तिमीले जुन स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला पनि लिन सक्छौ, डायगोनल 5 पोइन्ट फर्मुला पनि लिन सक्छौ है। बुझ्यौ कि बुझेनौ? बुझ्दै म्याम। अझै कन्फ्युजन छ? अझै कन्फ्युजन छ? त्यो भएर मैले सबै स्लाइडमा राम्ररी सुन है, राम्ररी बुझ भन्छु नि। नबुझेको कुरा सोधिहाल न है। यसरी चाहिँ के छ त भन्दाखेरि हामीले U1 फाइन्ड आउट गर्नको लागि चाहिँ स्ट्यान्डर्ड डायगोनल फर्मुलाको युज गर्यौं। U1 को डायगोनल के हुन्छ ल तिमी नै भन त, अघि सोधेकोले। 1000 2000 र U4। U4 लाई चाहिँ हामीले फर्स्टमै 0 एस्युम गरेका छौं नि त है। त्यो भएर हामीले भ्याल्यु फाइन्ड आउट गर्न सक्यौं। U1 को भ्याल्यु फाइन्ड आउट गर्न सकेनौ र हामीले भ्याल्यु 1000 भनेर U1 को भ्याल्यु फाइन्ड आउट गर्यौं। अब यसै गरी U2 को भ्याल्यु फाइन्ड आउट गरौँ त। U2 को भ्याल्यु हामीले फेरि डायगोनलबाट जाने कि स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुलाबाट जाने? ल एनालाइसिस गरेर भन त मलाई, जसले भने नि हुन्छ। यो स्ट्यान्डर्ड 5 पोइन्टबाट जाने है। किन डायगोनलबाट नजाने रहेछ त भन्दाखेरि हामीलाई फेरि U3 को भ्याल्यु थाहा छैन नि त, हैन र है। U3 को भ्याल्यु त हामीलाई थाहा छैन। अब हामी U2 को स्ट्यान्डर्डबाट गयौं भने हामीलाई 1000 पनि थाहा छ, U4 को भ्याल्यु 0 पनि थाहा छ। अब राइटमा गयो भने 500 थाहा छ, लेफ्टमा गयो भने U1 को भ्याल्यु हामीले भर्खरै डिराइभ गरेको 1000 भन्ने थाहा छ, हैन र। U2 को भ्याल्यु त फाइन्ड भइहाल्यो भनेर 625 आयो नि त। अब U3 को भ्याल्यु कताबाट जाने भन त? स्ट्यान्डर्डमा फेरि एकचोटि भन्नु न। U2 को मैम त UN को भ्यालु त 1000 हैन 100 लेख्नु भएको रहेछ त। हो त्यो एउटा 0 कम भएको छ भने नि मैले लेख्ने बेलामा 0 कम 1000 हो यो। अनि U2 को कुरा हेर्दाखेरि हामी डायगोनलमा नगइकन स्ट्यान्डर्डमा जान्छौं। स्ट्यान्डर्डमा जाँदाखेरि एउटा भ्याल्यु तिमी U1 को भ्याल्यु राख्दै 1000 प्लस यता बाउन्ड्रीको भ्याल्यु राख 500 है, प्लस यो माथिल्लो बाउन्ड्रीको भ्याल्यु राख 1000 प्लस U4 को भ्याल्यु राख 0 गर्दाखेरि हाम्रो क्याल्कुलेसन यो सबै जोडेर कति भयो त? 3500 लाई 4 ले डिभाइड गर्दा 625 भनेर आयो। 2500 लाई 4 ले डिभाइड गर्दा है। अब फेरि U3 मा गयौं हामी। U3 मा जाँदाखेरि अब फेरि के गर्ने त भन्दा हामी डायगोनलबाट जाँदा भ्याल्यु ठिक हुन्छ कि स्ट्यान्डर्डबाट जाँदा ठिक हुन्छ? जुनबाट गए पनि हुन्छ। हामी डायगोनलबाट गए पनि हुन्छ, स्ट्यान्डर्डबाट गए पनि हुन्छ। ल मैले यसमा कताबाट लेखेको रहेछु भन त, ल एनालाइसिस गर त। डायगोनलबाट गरेको रहेछु U3 को भ्याल्यु। डायगोनलबाट नै स्ट्यान्डर्डबाट के छ? U3 को यो बाउन्ड्रीको 2000 प्लस U4 को 0 प्लस माथिल्लोको के भयो त 1000 प्लस तल बाउन्ड्रीको 500। यसरी जोडेर डिभाइड बाइ 4 गर्दा 875 आयो है। यसै गरी U4 को भ्याल्यु पनि फाइन्ड आउट गरौँ। U4 को भ्याल्यु फाइन्ड आउट गर्दा अब हामी स्ट्यान्डर्डबाट जाँदा ठिक हुन्छ कि डायगोनलबाट? हेर त ल, जुनबाट जाँदा पनि हुन्छ, हैन र। हामीसँग त सबै भ्याल्यु U1 U2 U3 सबै भ्याल्यु फाइन्ड आउट भइसक्यो। अब हामी केबाट जाने त? डायगोनलबाट जाँदा पनि हुन्छ, स्ट्यान्डर्डबाट जाँदा पनि हुन्छ। मैले यहाँ के कसरी लेखेको छु भन त? स्ट्यान्डर्डबाट हो। स्ट्यान्डर्डबाट किनभने U3
U3 प्लस 0 गरेको छु। U3 भनेको हाम्रो के छ त भन्दा 875 छ प्लस 0 गरेको छु अनि U2 प्लस 0 गरेको छु। U भनेको 2 भनेको 6 0 अरूलाई मान्न पाइदैन। हजुर हैन तिमीले चाहिँ कुनै पनि एउटालाई मान्यो भने चाहिँ तिमी फर्स्टमा डायगोनली सल्भ गर्न सक्छौ नि त। त्यो भएर तिमीले जुनलाई माने पनि केही फरक पर्दैन यसमा चाहिँ। U4 लाई नै मान्नुपर्छ भन्ने छैन। U3 लाई पनि मान्न सक्छौ, U1 लाई, U2 लाई जुन पोइन्टलाई पनि तिमीले के गर्न सक्छौ त एज्युम गर्ने हो नि त। तिम्रो भ्याल्यु त आखिर उही नै आउने हो हैन र? है यसरी चाहिँ के छ त भन्दाखेरि स्ट्यान्डर्ड फर्मुला अनुसार U4 को भ्याल्यु 375 भनेर आयो है। यहाँसम्म कन्फ्युजन छ कि छैनौ तिमीहरू त्यो मलाई भन अब। छैन म्याम। है सबैलाई कन्फ्युजन छैन कि तिमीलाई मात्रै हो कि अरूहरूले के भन्छन्? यसरी चाहिँ कुनै पनि एक्स है प्लेनमा भएर कुनै पनि फिगर तिमीलाई दियो, फिगरको चाहिँ बाउन्ड्री भ्याल्यु दिएको छ भने तिमीले के गर्न सक्दा रहेछौ त भन्दाखेरि स्ट्यान्डर्ड फर्मुला र डायगोनल फर्मुला युज गरेर तिमीले अननोन भ्याल्युजहरूलाई चाहिँ के गर्न सक्दा रहेछौ? फाइन्ड आउट गर्न सक्दा रहेछौ है। यहाँसम्म कन्फ्युज छैन भने अब हामी केतिर जाउँ त भन्दाखेरि अघि हामीले भनेका थियौँ नि ज्याकोबी मेथड भनेर है। ज्याकोबी फर्मुलातिर जाउँ। ज्याकोबी फर्मुलामा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि म्याम हजुर भन। यो डायगोनल र स्ट्यान्डर्ड गर्दाखेरि त हामीले अब छुट्टैमा त छुट्टै छुट्टै गरेका छौँ। अब छुट्टैबाट गर्दाखेरि छुट्टै भ्यालु आउँछ हैन? कस्तो छुट्टा छुट्टै भ्यालु? जस्तै अब फर्स्टको हामीले केबाट गर्यौं? डायगोनलबाट गर्यौं, फेरि अनि सेकेन्डको स्ट्यान्डर्डबाट गर्यौं, फेरि छुट्टा छुट्टै आउँदैन। त्यो डायगोनल युज गरे पनि हुन्छ, तिम्रो स्ट्यान्डर्ड युज गरे पनि हुन्छ, केही फरक पर्दैन। तिमीले यदि तिमीलाई यो कुरा कन्फ्युजन भयो भने योबाट हामीले U3 र U4 लाई स्ट्यान्डर्डबाट पनि सल्भ गर्न सक्थ्यौं, डायगोनलबाट पनि सल्भ गर्न सक्थ्यौं। तर हामीले यहाँ स्ट्यान्डर्डमा बाट युज गर्यौं। तिमीले घरमा असाइनमेन्टमा के चेक गर त भन्दाखेरि यसैलाई डायगोनली सल्भ गर्दाखेरि के हुँदो रहेछ त्यो सल्भ गरेर हेर। बुझ्यौ? बुझ्यौ? म्याम अनि यो U4 फरक आयो जस्तो लाग्यो कि मलाई, त्यही भएर भने। U4 फरक आयो? डायगोनलबाट गर्दाखेरि फरक आयो जस्तो लाग्यो। 500 आयो? त्यही 500 आउँछ अनि स्ट्यान्डर्डबाट गर्दा 375 आयो, डायगोनलबाट गर्दा 500 आउँछ कि। 500 1000 प्लस 0 भनेको कति? 1000 प्लस 0 अनि यताको चाहिँ U4 भनेको हाम्रो 500 500 2000 बाइ 0 भनेको हाम्रो 4 भनेको 2000 बाइ 4 भनेको त अब 500 आयो नि त, त्यही भएर सोधेको म्याम। तर यसमा चाहिँ डायगोनल र भ्यालु त आउनु भएन नि त। हैन, यसमा चाहिँ तिमी डायगोनलले गरे पनि स्ट्यान्डर्ड फर्मुलाले गरे पनि यो भ्याल्युमा अलिकति स्लाइडली चेन्ज आए पनि हामीले ज्याकोबी फर्मुलाहरू अब फर्दर युज गर्ने भ्याल्युमा चाहिँ त्यो सबै केही फरक पर्दैन के। बुझ्यौ? हजुर भन न। को डाटाहरु छ नि? भन न। के को डाटा हो? यो डाटा भनेर त क्वेसनले यतिकै दिएको डाटाहरु हुन् है। क्वेसनमा यतिकै दिएका डाटाहरु नदिकन क्वेसनले यस्तो यस्तो भनेर सोधेको कन्डिसनमा पनि म तिमीहरूलाई भन्छु। अनि अर्को कुरा चाहिँ तिमीहरू कन्फ्युज नहौ कि डायगोनल फर्मुला युज गरे नि हुन्छ, स्ट्यान्डर्ड फर्मुला युज गरे नि हुन्छ। भ्याल्युमा स्लाइटली फरक आए पनि त्यो केही जुन फर्मुला युज गरे पनि हुने कन्डिसन हो यो चाहिँ। बुझ्यौ? है अर्को कुरो के छ त भन्दाखेरि अब हामी ज्याकोबी फर्मुलातिर जान्छौं। अब जुन फर्मुला पनि युज गरेर नहुने भए हामी U1 को लागि भ्याल्युजहरु एभाइलेबल भनेर
डायगोनल युज गर्यौं, U2 U3 U4 लाई चाहिँ हामी स्ट्यान्डर्ड 5 पोइन्ट युज गर्यौं नि त। हामी सबैको लागि स्ट्यान्डर्ड 5 पोइन्ट अथवा स्ट्यान्डर्ड सबैलाई डायगोनल भनेर युज गर्न पर्थ्यो होला हैन, तर हामी इन्टरचेन्जली चाहिँ डायगोनल र स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला बोथ चाहिँ हामी युज गर्न सक्छौं। त्यसले चाहिँ खासै के पनि फरक पार्दैन, इन्टरचेन्जली नै युज गर्ने हो। यो चाहिँ हामीसँग जुन भ्याल्युजहरू एभाइलेबल छन् त्यही भ्याल्युजहरूलाई लिएर नै चेन्ज फर्मुला युज गर्ने हो। यसमा चाहिँ तिमीहरू कन्फ्युजन हुने कुनै पनि कुरा छैन है। अर्को चाहिँ कुरा के छ त भन्दाखेरि अघि भर्खरै हामीले इटरेटिभ सक्सेसिभ इटरेटिभ प्रोसेसको कुरा गर्यौं। इटरेटिभ प्रोसेसमा हाम्रो सिलेबसमा पढ्नु पर्ने भनेको एउटा चाहिँ ज्याकोबी र अर्को चाहिँ गस सेडियल भनेर छन् है। गस सेडियल हामी एकछिनमा हेर्छौं, अहिलेको चाहिँ तुरुन्तै चाहिँ हामी ज्याकोबीको कुरा गरौँ है। ज्याकोबीमा चाहिँ हामीले के भनेका थियौं त भन्दाखेरि अरु कुराहरू चाहिँ तिम्रो के हो त भन्दाखेरि ज्याकोबीको फर्मुला तिमीले हेर्दा के पायौ त भन्दा अरु कुरा चाहिँ सबै के छन् त हाम्रो कुनै पनि 5 पोइन्ट फर्मुलाकै कुराहरू छन् है। तर त्यसमा चाहिँ के गरिदिएको छ त भन्दाखेरि माथि n भनेर नम्बर अफ इटरेसन जस्टिफाई गर भनेर भनिदिएको छ। यो n भनेको कुनै पनि 0 देखि 1 2 3 4 5 6 7 जतिसम्म पनि बढ्दै जाने भयो है। यसमा अरु कुरा केही पनि छैन, जस्ट n लाई चाहिँ के गरिदिएको छ, u को कन्डिसनमा n लाई चाहिँ थप दिएको छ। यो भनेको के हो त भन्दाखेरि हामीले अहिले स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुलाबाट के गर्यौं त भन्दाखेरि यति फाइन्ड आउट गर्यौं नि। यो फाइन्ड आउट गरिसकेपछि नेक्स्ट भनेको हाम्रो के रहेछ त भन्दाखेरि यसैलाई नम्बर अफ इटरेसन्सहरु परफर्म गर्ने। एकचोटी तिमीले U1 देखि U4 परफर्म गर्यौ, अब n इक्वल 0 को कन्डिसनमा परफर्म गर्यौ, अब फेरि n इक्वल्स 1 को कन्डिसनमा परफर्म गर, n इक्वल्स 2 को कन्डिसन, n इक्वल्स 3, n इक्वल्स 4, n इक्वल्स 5, यही कन्डिसनमा चाहिँ तिमीले यिनै इटरेसन्सहरुलाई परफर्म गर्दै जाऊ भनेर ज्याकोबी फर्मुलाले चाहिँ डिफाइन गर्छ है। अब ज्याकोबी फर्मुला अनुसार यो स्लाइड देखिरहेको छौ तिमीहरूले? यस म्याम। स्लाइड देखिरहेको छौ भने देखेछ भनेको देखिरहेको छौ भने U1 भनेर छ नि यहाँ, U1n+1 है। U1n+1 मा 1/4 है। 1/4 पछि के भयो त भन्दाखेरि हाम्रो U1 मा हेर, फेरि U1 मा हाम्रो अघिको फिगर तिमीहरूले के गर, फोटो खिचेर राखेछौ? यो स्लाइड म फेरि पठाइदिन्छु है त तिमीहरूलाई, कि तिमीहरूले सबैले फोटो खिच न यो स्लाइडको, अथवा कपी छ कपीमा बनाइहाल त सबैले। यो फिगर बुक छ भने बुक पल्टाएर हेर्दा पनि हुन्छ। सबैले छिटो छिटो कपीमा यो फिगर बनाऊ त। बनायौ? बनायौ? बनाए कि बनाछ? ल बनाऊ न, छिट छिट बनाऊ। है, अब बनाइसक्यो होला। अब चाहिँ म नेक्स्ट स्लाइडमा जान्छु है। यसमा चाहिँ के छ त भन्दाखेरि द सक्सेसिभ इटरेसन्स युजिङ ज्याकोबी फर्मुला। अघिकै फर्मुलामा चाहिँ हजुर भन त, स्लाइड चेन्ज भएको छैन? आइसक्यो। ए सुन है, अघिकै ज्याकोबी फर्मुला अनुसार तिम्रो इटरेसन्स परफर्म गर्ने भनेको बाउन्ड्री भ्याल्युमा इटरेसन्स परफर्म होइन है। तिम्रो चाहिँ केमा रहेछ त भन्दाखेरि U1 U2 U3 U4 मा इटरेसन्स परफर्म गर्ने हो
है बाउन्ड्री भ्याल्युलाई त तिमीले के रहेछ त भन्दाखेरि एज इट इज नै छोड्ने है इटरेसन परफर्म गर्ने भनेको एकचोटि u1 u2 u3 u2 u4 को भ्याल्यु एकचोटि फाइन्ड आउट गर्ने वान इटरेसन भयो नेक्स्ट फेरि u1 u2 u3 u4 को भ्याल्यु फाइन्ड आउट गर्ने नेक्स्ट इटरेसन भयो फेरि u2 u3 u4 u4 को भ्याल्यु फाइन्ड आउट गर्ने थर्ड इटरेसन भयो यसरी भ्याल्युजहरुको u1 u4 को भ्याल्युलाई चाहिँ नम्बर अफ टाइम्स फाइन्ड आउट गर्ने रिपिट गर्दै फाइन्ड आउट गर्ने प्रोसेस नै के गर्दो रहेछ त भन्दाखेरि इटरेटिभ प्रोसेस हो भनेर भनिँदो रहेछ है यसैमा u1 n+1 भनेर भनेको छ नि u1 n+1 मा चाहिँ 1/4 हेर है मैले भनेको कुरा राम्रो हेरे 1/4 यसमा चाहिँ स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला युज भएको पाउँछ तिमीले 1 को u1 को अब इटरेसन को पार्ट हेर यसमा चाहिँ u1 को इटरेसनमा 2000 भयो है स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला अनुसार u1 फाइन्ड आउट गर्नको चाहिँ एउटा पोइन्ट भनेको 2000 भयो नेक्स्ट पोइन्ट भनेको u2 भयो u2 हामीले चाहिँ इटरेसन फाइन्ड आउट गर्ने भनेको u1 u2 u3 u4 लाई हो त्यो भएर हामी u2 u3 u4 u1 आउने बित्तिकै u को माथि n राख्छौं बाउन्ड्री भ्याल्यु को माथि के चाहिँ n नहुने भयो यो कुरा तिमीहरूले बुझ्नु पर्यो है यसरी u2 को माथि n भयो नम्बर अफ इटरेसन्स प्लस 1000 भनेको हाम्रो के हो त भन्दाखेरि अर्को माथिको बाउन्ड्री भ्याल्यु प्लस u3 को nth इटरेसन भनेको हाम्रो u1 फाइन्ड आउट भयो योबाट अब u2 पनि स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला अनुसार नै हेर्दाखेरि 1/4 u1 u2 को बाट हेर है बुझेन भने मलाई सोधिहाल u2 फाइन्ड आउट गर्दाखेरि u1 + 500 प्लस 1000 प्लस u4 है अनि u3 फाइन्ड आउट गर्दा 1/4 u3 को चाहिँ 2000 प्लस u4 है प्लस u1 + 500 है u4 फाइन्ड आउट गर्दाखेरि चाहिँ के रहेछ त भन्दाखेरि u3 + 0 u2 + 0 यहाँसम्म कन्फ्युजन छ तिमीहरूलाई कन्फ्युजन छ कि छैन के भइरहेछ छैन म्याम छैन है यसमा चाहिँ मैले अघि स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला नै लगाएको छु ज्याकोबी फर्मुलामा पनि 5 पोइन्ट फर्मुलाकै कन्सेप्ट छ तर हामीले के गर्दा रहेछौं त भन्दा बाउन्ड्री भ्याल्युलाई एज इट इज राख्ने र हामीसँग भएका अननोन भ्याल्यु u1 u2 u3 लाई u1 u2 u3 नै राखेर u1 u2 u3 को नम्बर अफ इटरेसन्स परफर्म गर्ने रहेछ बुझ्यौ कन्फ्युजन छ यहाँसम्म भने सोधिहाल बुझी म्याम यहाँसम्म त बुझ्यो है बुझ्यो भने अब फर्स्ट इटरेसन भयो फर्स्ट इटरेसनमा हामी के गर्छौं त भन्दाखेरि n = 0 राखेर हेर्छौं है n = 0 राखेर हेर्दाखेरि u2 u1 u2 u3 u4 सबैमा के गर्देऊ त भन्दाखेरि तिमीले 0 राखेर हेर्देऊ बुझ्यौ है u1 u2 u3 को माथिको पोजिसन भ्याल्यु n छ नि त्यो n को ठाउँमा 0 राखेर हेर्दाखेरि हाम्रो फर्स्ट इटरेसनमा हेर है 1/4 है 2000 प्लस 625 625 भनेको के हो त यो 625 भनेको हाम्रो फर्स्ट इटरेसन यो फर्स्ट इटरेसनमा n = 0 राख्ने कन्डिसन भनेको हामीले सबैभन्दा पहिला फाइन्ड आउट गरेको u1 u2 u3 u4 को भ्याल्यु राख भनेको बुझ्यौ
बुझ्यो कि हजुर। बुझेन? यो भन्दा अगाडिको स्लाइडमा हामीले जसरी U1, U2, U3, U4 निकालेका थियौं नि, तीनै भ्याल्युहरू चाहिँ हामीले यो फर्स्ट इटरेसनमा राखिदिनु पर्यो। बाउन्ड्री भ्याल्यु त हाम्रो छँदैछ। बाउन्ड्री भ्याल्यु भन्दा बाहेकका U1, U2, U3, U4 का भ्याल्युजहरू जुन जुन आएको छन्, ती U1, U2, U3, U4 का भ्याल्युजहरू चाहिँ यो फर्स्ट इटरेसनमा सब्स्टिट्युट गर भनेर भनेको छ। U1 फाइन्ड आउट गर्नको लागि हामीले n इक्वल्स 0 को कन्डिसन हेर्यौं। n इक्वल्स 0 को कन्डिसन हेर्दाखेरि 1/4 है 2000 भनेको हाम्रो बाउन्ड्री भ्याल्यु भयो, प्लस 625 भनेको चाहिँ हामीले U2 को भ्याल्यु फाइन्ड आउट गरेका थियौं अगाडिको स्टेपमा, प्लस 1000 भनेको हाम्रो बाउन्ड्री भ्याल्यु भयो। 875 भनेको चाहिँ हाम्रो के थियो त भन्दा यो भन्दा अगाडिको स्टेपमा U3 को भ्याल्यु फाइन्ड आउट गरेका थियौं है। यसलाई क्याल्कुलेट गर्दा U1 को भ्याल्यु 1125 भनेर आउँछ। यसै गरी U2 पनि हेर्दाखेरि 1/4 बाउन्ड्री भ्याल्यु भनेको हाम्रो 1000 प्लस 500 प्लस के छ त भन्दा बाउन्ड्री भ्याल्यु, अनि अर्को चाहिँ के छ त भन्दाखेरि U1 र U2 को भ्याल्यु भनेको चाहिँ हाम्रो के छ त, U1 भनेको 1000 फाइन्ड आउट गर्यौं, अनि हाम्रो बाउन्ड्री भ्याल्यु भनेको 500 भयो, अनि नेक्स्ट बाउन्ड्री भ्याल्यु भनेको 1000 भयो, र U4 को भ्याल्यु भनेको 375 भयो है। यसमा तिमीहरू केही पनि कन्फ्युज हुनु पर्दैन। माथि मैले जेकोबी फर्मुला भनेर जे लेखेको छु नि, त्यो जेकोबी फर्मुलाको U1, U2, U3, U4 मा चाहिँ अरु कुरा एज इट इज राख्दिने। जस्ट तिमीहरूले चेन्ज गर्ने, फर्स्ट इटरेसनको लागि चेन्ज गर्ने भनेको जहाँ जहाँ U1, U2, U3, U4 आएको छ त्यही चाहिँ U1, U2, U3 को प्रिभियस निकालेको भ्याल्युलाई सब्स्टिट्युट गरेर क्याल्कुलेसन गर्ने हो। अनि म्याम अगाडि त्यो 375 आएको थियो इन्फोमा, अनि हामीले त्यो डायगोनल मेथडबाट गर्दाखेरि चाहिँ 500 आयो। त्यसरी त फरक आयो नि त एन्सर फेरि। फरक आयो नि, यसमा चाहिँ केही फरक पर्दैन। डायगोनल र स्ट्यान्डर्ड जुन पनि इन्टरचेन्जली गर्न मिल्छ भनेर भन्छ के, बुझ्यौ नि? जुन पनि इन्टरचेन्जली नै गर्न सकिन्छ, लिन सकिन्छ भनेर भनिन्छ। यदि तिमी चाहिँ अझै यसमा कन्फ्युजन भयो भने, यदि तिम्रो डायगोनल र 5 पोइन्ट फर्मुला दिएको छ भने तिमी इजिनेसको लागि 5 पोइन्ट फर्मुला नै युज गर। यदि 5 पोइन्ट फर्मुलाबाट कुनै भ्याल्यु फाइन्ड आउट गर्न सकिएन भने मात्रै डायगोनल युज गर। बुझ्यौ? नत्र भए यो डायगोनल र 5 पोइन्टको कुरा चाहिँ यसमा चाहिँ केही फरक पर्दैन भनेर भनिन्छ। अनि अर्को कुरो चाहिँ के छ त भन्दा, यसरी फर्स्ट इटरेसन हामीले परफर्म गर्यौं। फर्स्ट इटरेसनमा को पनि U1 को पावर 1, U1 को 1, फर्स्ट इटरेसन भनेर 1 भयो है, U3 को 1, U4 को 1। यसरी चाहिँ हामी के गर्यौं त भन्दाखेरि फर्स्ट इटरेसनको U1, U2, U3, U4 फाइन्ड आउट गर्यौं है। यसै गरी अब हामी फेरि के जान्छौं त सेकेन्ड इटरेसनमा जान्छौं। सेकेन्ड इटरेसनमा जाने भनेको n इक्वल्स 1 राख्ने हो है। n इक्वल्स अघि हामीले फर्स्ट इटरेसनमा n इक्वल्स 0 राख्यौं भने यसमा चाहिँ n इक्वल्स 1 राख भनेर भनिन्छ। n इक्वल्स 1 राख्दाखेरि तिम्रो जति पनि U1, U2, U3, U4 छ त्यहाँ चाहिँ के गरिदिनु पर्यो त भन्दाखेरि n इक्वल्स 1 राख्दाखेरि, n इक्वल्स 0 राख्दाखेरि चाहिँ तिम्रो इनिशियल भ्याल्यु सब्स्टिट्युट गर्नु पर्यो। n इक्वल्स 1 राख्दाखेरि चाहिँ तिमीले फर्स्ट इटरेसनबाट फाइन्ड आउट गरेको U1, U2, U3, U4 को भ्याल्यु राख्नु पर्यो है। यसै गरी n इक्वल्स 2 भनेर राख्दाखेरि चाहिँ फेरि तिमीले इटरेसन सेकेन्ड इटरेसनमा फाइन्ड आउट गरेका U1, U2, U3, U4 को भ्याल्युजहरू राख्नु पर्यो। माथि पावरमा 1, U1 को पावरमा 1, U2 को पावरमा 1, U3 को माथि 1 भनेको त्यो फर्स्ट इटरेसन हो भनेर तिमीलाई रिप्रेजेन्ट गरिदिएको हो।
है। सेकेन्ड इटरेसनमा चाहिँ के गरिदिएको छ त भन्दाखेरि U1 U2 U3 U4 को माथि 2 भनेर राखेको भनेको तिम्रो सेकेन्ड इटरेसन हो भनेको छ भने तिमीले फर्स्ट इटरेसनको भ्याल्यु चाहिँ सेकेन्ड इटरेसनमा सब्स्टिट्युट गर्नु पर्यो। सेकेन्ड इटरेसनबाट आएको U1 U2 U3 U4 को भ्याल्यु थर्ड इटरेसनमा सब्स्टिट्युट गर्नु पर्यो। थर्ड इटरेसनको फोर्थमा, फोर्थको फिफ्थमा, फिफ्थको सिक्स्थमा, यसरी नै के हुन्छ त भन्दाखेरि हायरार्किकल वेमा चाहिँ अघिल्लो इटरेसनको भ्याल्यु पछिल्लो इटरेसन्समा सब्स्टिट्युट गर्दै भ्याल्यु फाइन्ड आउट गर्ने हो। यो सब्स्टिट्युट गर्नको लागि चाहिँ हामीले सबैभन्दा माथि जे लेखेका छौँ नि ज्याकोबी फर्मुला अनुसार यो यी चारवटा इक्वेसनमा चाहिँ जस्ट भ्याल्यु सब्स्टिट्युसनको कुरा मात्रै आउँछ। बुझ्यो? यहाँसम्म कन्फ्युजन छ कि क्लियर छ? बुझे सबैले बुझे कि के भन्छ? नबुझ्ने कोही छौ भने सोधिहाल है। अब यो सेकेन्ड इटरेसनसम्म तिमीहरूलाई कन्फ्युजन छ कि छैन? अनि यो कहाँसम्म गर्ने म्याम? कति इटरेसम्म? म भन्छु यहाँ यो स्लाइडसम्म कन्फ्युजन छ कि छैन तिमीहरूलाई भन न। छ भने सोधिहाल। त्यो त छैन, तर फर्मुला चाहिँ कुन फर्मुला युज गर्ने त्यो हुन्छ कि नै? फर्मुला कुन फर्मुला भनेर? स्ट्यान्डर्ड कि 5 पोइन्ट? त्यही हो त, अगाडि भ्यालु डिफ्रेन्ट आयो नि त, त्यसमा त अब अर्कै हुन्छ नि त। यसको अब यदि हामीले एक्ज्याक्ट भ्यालु पत्ता लगाउन खोज्यो भने त त्यसले त डिफ्रेन्ट पर्ला नि त। हो त नि। त्यसमा चाहिँ के भनिन्छ भन्दाखेरि ल ठिक छ, म तिमीलाई असाइनमेन्ट के यसमा चाहिँ यो कुनै पनि फर्स्ट इटरेसन दुईटा इटरेसनले यसको एन्सर के हुन्छ भन्दाखेरि एन्सर ठ्याक्क आउने होइन के। बुझ्यौ? यसमा चाहिँ हामी कुन बेलासम्म जान्छौँ त भन्दाखेरि म तिमीलाई त्यसको एन्सर पनि दिन्छु के है। सिमिलरली हामीले इटरेसन 1 र इटरेसन 2 त गर्यौं नि। सिमिलरली इटरेसन 3 4 5 6 7 8 सम्मको इटरेसनको भ्याल्यु चाहिँ तिमीहरूलाई सल्भ गरेर नदेखाइकन मैले डाइरेक्ट भ्याल्यु राखेको छु यो स्लाइडमा। बुझ्यौ? बुझिन्छ यहाँ? यहाँ चाहिँ म भन्दैछु यी भ्याल्युहरू मैले जुन राखेको छु नि, अघि चाहिँ मैले इटरेसन 1 र 2 यसरी गरिन्छ भने है, अरू इटरेसन 8 सम्मको भ्याल्यु चाहिँ मैले के गर्दिएँ त भन्दाखेरि तिमीहरूलाई यसरी नै गर्ने हो भनेर स्लाइडमा देखाइदिएँ। म कसरी इटरेसन 8 सम्म पुगेको छु त भन्दाखेरि सल्भ गर्दै जाँदाखेरि भन्न सकिँदैन, कहिले चाहिँ 4 5 मा पनि एन्सर आउँछ, कहिले चाहिँ 7 8 मा पनि आउँछ, कहिले 9 10 मा पनि एन्सर आइदिन सक्छ। एन्सर भनेर कसरी भन्ने भन्दाखेरि तिम्रो स्लाइडमा हेर्दाखेरि इटरेसन 7 र इटरेसन 8 को भ्याल्यु सिमिलर छ। देखेको छौ? इटरेसन 7 मा र 8 मा U1 को भ्याल्यु भनेको 1208 1208 आएको छ। इटरेसन 7 र 8 मा चाहिँ U2 को भ्याल्यु भनेको 791 791.5 आएको छ। इटरेसन 7 र 8 मा U3 को भ्याल्यु भनेको यो 10 को पछाडिको डट होइन है, 1041 1041.5 आएको छ है। इटरेसन 7 र 8 मा अर्को चाहिँ U4 को भ्याल्यु भनेको 458 458 भनेर आएको छ। यो चाहिँ के गर्ने रहेछ त भन्दाखेरि देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन द 7th and 8th इटरेसन भ्याल्यु। सो हामीले के भन्न सक्यौं त, डिफरेन्स नआएको हुनाले U1 को भ्याल्यु भनेको 1208 हो, U2 को भ्याल्यु भनेको 792 हो, U3 को भ्याल्यु भनेको 1042 हो, U4 को भ्याल्यु भनेको 458 हो भनेर हामी लेख्यौं। तिमीले कति बेलासम्म इटरेसन्स परफर्म गर्छौ त भन्दाखेरि जबसम्म तिम्रो भ्याल्युजहरू सिमिलर आउँदैनन् तबसम्म तिमीले इटरेसन्स परफर्म गर्नुपर्ने भयो भनेर भनियो। बुझ्यौ?
म्याम अनि यो के अरे फर्स्टमा फरक आए पनि त्यो डायगोनल र स्ट्यान्डर्डबाट गर्दाखेरि लास्टमा इटरेसन गर्दै जाँदा एउटै आउने हो कि हो लास्टमा हो इटरेसन्सहरु परफर्म हुँदै जाँदा त एउटै भइहाल्यो नि हो त्यो कुराले चाहिँ तिमीले जुन लिए पनि हुन्छ भनेर चाहिँ भनिन्छ के त्यो भनेको यो प्रपोजको लागि स्ट्यान्डर्ड यो प्रपोजको लागि 5 पोइन्ट भनेर कुनै पनि छुट्याएको छैन तिम्रो तिमीसँग इटरेसन धेरै हुन सक्छ नि त फेरि इटरेसन्स त धेरै हुन सक्छ नि यदि तिम्रो डायगोनली सबै भ्याल्यु दिएको छ डायगोनलबाट दिएको छ भने तिमी जुन दिएको छ त्यही भ्याल्यु लिएर गर्ने हो तिमीलाई स्पेसिफिक यही भ्याल्यु भनेर चाहिँ डिफाइन गरेको छैन त्यस्तो हजुर हुन सक्छ नि हजुर हजुर डायगोनलबाट गरेको बेला थोरै इटरेसनमा आउने अनि स्ट्यान्डर्डबाट गरेको बेला अलि टाइम लाग्ने जे पनि हुन सक्छ कि त्यो त यो न्युमेरिकल मेथडले चाहिँ के भनेको छैन भन्दाखेरि यही गर भनेको छैन तिमीले के भनेछ इन्टरचेन्जले तिम्रो बाउन्ड्री भ्याल्युको कसरी दिएको छ क्वेसनमा भ्याल्यु त्यो अनुसार तिमीले डायगोनल र स्ट्यान्डर्ड इन्टरचेन्जली जुन पनि युज गर्न सक्छौ यही स्पेसिफाइड युज गर्ने होइन भनेर चाहिँ डिफाइन गरेको छ बुझ्यौ है अनि मैले भनिहालेँ नि तिमीहरूलाई स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुला नै युज गर तर स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुलाबाट फाइन्ड आउट नभएकोलाई मात्रै डायगोनल युज गर भनेर भने नि त होइन र है त्यही गर अनि यहाँसम्म कन्फ्युजन छ र अब छ कि छैन कन्फ्युजन छ भने ज्याकोबी फर्मुलाको सोधिहाल है मलाई छैन अब अरूलाई पनि छैन कि तिमीलाई मात्रै छैन है यो चाहिँ तिमीहरूले क्लासमा यतिकै हेरेर मात्रै हुँदैन मैले असाइनमेन्ट दिएर तिमीहरूले आफूले घरमा गर्यौ भने अझै क्लियरली बुझिन्छ त्यो भएर मैले क्लासमा जे गराएको छु नि त्यो चाहिँ मैले गर नभने पनि असाइनमेन्ट गर भनेर तिमीहरूलाई खबर नगरे पनि म्यामले यो न्युमेरिकल गराउनु भयो थियो भनेर तिमीहरूले आफूले पनि प्र्याक्टिस गर न यो म्याथमेटिक्स भनेको आफूले जति प्र्याक्टिस गर्यो त्यति आउने कुरा हो आफूले कन्फ्युजन नहुने कुरा हो यो हेरेर मात्रै पढेर त कन्फ्युजन हुन सक्छ है बुझ्यौ ओके म्याम है अब अर्को चाहिँ गस जेडियलतिर म सर भन्छु है गस जेडियलको पनि गस जेकोबी जस्तै छ है अलिकति मात्रै स्लाइडली फर्मुलामा चेन्ज छ है गस जेडियलमा चाहिँ के रहेछ त आज होइन झुकिँदैन बरु भोलि पुर्यायो भने चाहिँ यो अल्मलिन सक्छ आजको आजै भन्यो भने चाहिँ झुकिँदैन है म गस उसको पनि सेडियलको पनि भनिहाल्छु गस सेडियलमा चाहिँ के रहेछ त भन्दाखेरि हामीले यो भन्दा अगाडि U1 U2 U3 U4 लाई चाहिँ n ले मात्रै रिप्रेजेन्टेसन गरेका थियौं है n ले मात्रै रिप्रेजेन्टेसन गरेको होइन र हो कि होइन भन त हो नि त तर गस सेडियलले चाहिँ n+1 ले पनि रिप्रेजेन्टेसन गरेको रहेछ यो n+1 ले रिप्रेजेन्टेसन गरेको भनेको के हो भन्दाखेरि हामीले गस मेथड ज्याकोबी मेथडमा चाहिँ इटरेसन 1 का भ्याल्युजहरुलाई इटरेसन 2 मा सर्लक्क सार्ने सब्स्टिट्युट गर्ने थियो भने गस सेडियलले चाहिँ n को चाहिँ माथिल्लो इटरेसन 1 को माथिल्लो भ्याल्युलाई पनि सब्स्टिट्युट गर र इटरेसन 2 परफर्म गर्दा गर्दै 2 मा फाइन्ड आउट गरिसकेका भ्याल्युलाई नै न्यूली रिसेन्ट भ्याल्युलाई नै सब्स्टिट्युट गर भनेर गस सेडियलले भन्दो रहेछ के बुझ्यौ म फेरि पनि एकचोटी भन्छु है जेकोबी मेथड हेर्दाखेरि मैले अघि के भनेको थिएँ त भन्दाखेरि इटरेसन 1 को U1 U2 U3 U4 भ्याल्युलाई इटरेसन 2 मा सब्स्टिट्युट गर भनेर भनेको थियो
इटरेसन 2 को u1 u2 u3 u4 लाई इटरेसन 3 मा सब्स्टिट्युट गर भनेर भनेको थियो है। तर गस शेड्युलले के थपेको छ त त्यसैमा भन्दाखेरि माथिल्लो इटरेसनको भ्यालु त तिमीले सब्स्टिट्युट गर्ने नै हो, तर सँगसँगै तिमीले अहिले परफर्म गरिरहेको इटरेसनको पनि भ्यालुलाई सब्स्टिट्युट गर्न सक्छौ यदि फाइन्ड आउट गरिसकेको छौ भने भनेर चाहिँ भन्छ। बुझ्यौ? बुझ्यो कि बुझिन? यस म्याम। नै बुझेन म्याम। बुझेन भने म यो गस शेड्युलको फर्मुला तिमीलाई बुझाउँछु पहिला। u1 भनेको के छ 1/4 2000 u1 u2 प्लस 1000 u3 यहाँ के छ त n इटरेसन n भनेर लेखेको छ। यस्तो u2 र u3 मा के गर्नु पर्यो त भन्दाखेरि तिमीले माथिल्लो इटरेसनका भ्यालुजहरु सब्स्टिट्युट गर्नु पर्यो। बुझ्यौ है? अब फेरि के भनिदियो त भन्दाखेरि u2 फाइन्ड आउट गर्दाखेरि u1 n + 1 + 500 + 1000 + u4 भनिदियो है। यो बेलामा तिम्रो u1 भन्ने बित्तिकै के भयो त भन्दाखेरि तिमीले यही इटरेसनमा पनि u1 को भ्यालु त माथिल्लो स्टेपमा फाइन्ड आउट गरिसक्यौ। त्यही माथिल्लै स्टेपमा फाइन्ड आउट गरेको भ्यालुलाई यसमा सब्स्टिट्युट गर है। अघिल्लो इटरेसनमा जानु परेन। यदि तिमीसँग माथिल्लो स्टेपमा भ्यालु छैनन् भने त्यही इटरेसनको माथि फाइन्ड आउट भइसकेका छैनन् भने अघिल्लो इटरेसनबाट ल्याऊ है। यदि रिसेन्ट इटरेसनमा नै तिमीले कुनै पनि भ्यालु फाइन्ड आउट गरेको छौ भने रिसेन्ट इटरेसनको भ्यालु रिसेन्टली न्यू भ्यालुजहरु सब्स्टिट्युट गर भनेर गस शेड्युलले भन्छ। u2 फाइन्ड आउट गर्दाखेरि u1 भनेको हामीले माथिल्लो स्टेपमा फाइन्ड आउट गर्यौं। शेड्युलको फर्मुला बुझाउनु न पर्यो अहिले। बुझिए? हजुर हजुर एमएस को ओरिजिनल फर्मुला देखाउनु न पहिला। ओरिजिनल फर्मुला मतलब अगाडि वाला। अगाडि ज्याकोबी मात्र हामीले ल हेर यही हेर कपीमा सार्ने भए पनि सार है। यसलाई चाहिँ के गरेको छ त भन्दाखेरि in this method the iteration formula is un plus 1 un plus 1 I minus 1 j है प्लस un I plus 1 j है। अब यो n plus 1 I minus 1 j भनेर के रे कोअर्डिनेटमा कता पुग्यो हेर त? कुन पुग्यो? अनि फेरि यो यहाँ चाहिँ तिमीले के सम्झिनु पर्यो भन्दाखेरि n + 1 कुन कन्डिसनमा राखेको छ र n कुन कन्डिसनमा राखेको छ त्यो बुझ्नु पर्यो। बुझ्यो है? गस शेड्युल मेथडमा I - 1 j मा चाहिँ n + 1 राखेको छ है। अनि अर्को n + 1 भनेको I j + 1 मा राखेको छ भनेको बाँकी दुईवटामा चाहिँ n मात्र राखेको छ भन्दाखेरि म यो फिगरमा बुझाउँछु। यता हेर है। यो फिगरमा के थियो त भन्दाखेरि गसको के रे तिमीले राम्रो सुन है। यता ज्याकोबी फर्मुला हेर्दाखेरि तिम्रो के थियो त भन्दाखेरि यो सबै चारवटै कोअर्डिनेटमा n राखेको थियो। बुझ्यौ? यो चारवटै कोअर्डिनेट ui j + 1 ui + 1 j ui j - 1 ui - 1 j चारवटै कोअर्डिनेटमा n राखेको थियो भने गस शेड्युलले चाहिँ के भनेको छ त भन्दाखेरि दुईवटा कोअर्डिनेटमा मात्रै तिम्रो के गरेको छ n + 1 राखेको छ, बाँकी दुईवटा कोअर्डिनेटमा n नै राखेको छ। बुझ्यौ? यसरी नै तिमीले के गर्न सक्छौ त भन्दाखेरि बुझ्न सक्छौ।
दुईवटा कोअर्डिनेट भनेको यु भन्दा अगाडि युआइजे भन्दा अगाडि आउने UI-1J र UI-J+1 लाई चाहिँ N+1 राखेको छ है। यो पहिला फाइन्ड आउट हुन्छ अनि कन्फ्युज हुने कुरा केही पनि छैन यसमा। सुन राम्रै सुन, युआइजे भनेर ज्याकोबीले चाहिँ यो चारवटै कोअर्डिनेटमा के गरेको छ त भन्दाखेरि एन भनेको प्रिभियस भ्याल्युजहरु राख, प्रिभियस इटरेसनको भनेको छ भने गस सेडियलले चाहिँ दुईवटा कोअर्डिनेटलाई चाहिँ n+1 गराएको छ, बाँकी दुईटा कोअर्डिनेटलाई चाहिँ n मात्रै गरेर फर्मुलामा रिप्रेजेन्टेसन गरेको छ। बुझ्यौ तिमीहरूले? कन्फ्युजन छ अझै पनि? यसमा त बुझ्यो त्यो न्युमेरिकलमा। म फेरि पनि भन्छु, यता हेर है, कुन कुनमा n+1 राखेको रहेछ भन्ने कुरा तिमीले बुझ। फर्स्टमा UI-1J र UI-J+1 लाई चाहिँ n+1 इटरेसन बनाएको छ भने UI+1J र UI-J-1 लाई चाहिँ n इटरेसन मात्रै बनाएको छ। n इटरेसन मात्रै बनाएको भनेको के रहेछ त भन्दाखेरि तिम्रो प्रिभियस इटरेसनबाट भ्याल्युजहरु सब्स्टिट्युट गर भनेको रहेछ भने n+1 भनेको के रहेछ त भन्दाखेरि त्यही इटरेसनको रिसेन्टली फाइन्ड आउट गरेको भ्याल्युजहरु सब्स्टिट्युट गर भनेको रहेछ है। अब यो फर्मुला हेर्दाखेरि मैले अघि भने चाहिँ गरेर UI-1J मा n+1 बनाएको छ है, अनि अर्को चाहिँ IJ+1 मा चाहिँ n+1 बनाएको छ। बाँकी भएका पोइन्ट I+1 र J, IJ-1 मा चाहिँ n नै छ। यो कुरा चाहिँ तिमीले के हुनु पर्यो त भन्दाखेरि कन्फ्युज हुनु भएन गस सेडियल मेथडमा। यहाँसम्म बुझिएको छ? अब तिमीले के ध्यान दिनु पर्यो त भन्दाखेरि गस सेडियल मेथडमा गस सेडियल फर्मुला युज गर्दाखेरि अगाडिको युआइजे रिप्रेजेन्टेसन गर्दाखेरि UI-J+1 र UI-1J यो दुईवटा पोइन्ट रिप्रेजेन्टेसन गर्दा n+1 लेख्नु पर्यो, अरु दुईटा रिप्रेजेन्टेसन गर्दा n मात्रै लेख्दाखेरि पनि हुने भयो भनेर बुझ्न सकिन्छ है। यसमा चाहिँ गस सेडियल फर्मुला भनेर भन्यौ। गस सेडियल फर्मुलामा पनि तिमीले स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुलाबाट जाऊ। स्ट्यान्डर्ड 5 पोइन्ट फर्मुलाबाट U1 फाइन्ड आउट गर्दा 1/4 बाट 2000 प्लस U2 भनेको तिम्रो कुन थियो त? U1 फाइन्ड आउट गर्न लागेको छौ भने U2 भनेको कुन थियो त? फिगरमा हेर, U2 लाई एज इट इज n नै राख्यौं हामीले है। अनि अर्को चाहिँ 1000 U3 लाई पनि हामीले n नै राख्यौं। यहाँ अघिनो फर्मुलामा त n+1 थिएन र? कुन्ने? अगाडिको। हो, त्यही कुरा मैले भनिरहेको छु के। मैले त्यही कुरा तिमीलाई रिपिट गरेको छु। तिमीले त्यो कुरा 2000 र 1000 वाला पोजिसनमा हुन्छ हैन, +1 त। कन्डिसनमा +1 कस्तो कन्डिसनमा रहेछ त भन्दाखेरि है, रिसेन्ट भ्यालु कति हुन्छ म्याम? अब U2 तिमीले लिएको छौ भने U2 लाई अघिको फिगरमा हेर त, U2 लिँदाखेरि U1 n+1 मा हुने भयो है। U1 तिम्रो n+1 मा आयो, अरु कुन U4 भनेको तिम्रो n मात्रै आयो। म्याम अर्को लागि स्टडी भइसक्यो। हैन, हुँदैन। एकैछिन यो बुझेर मात्रै सकौं आजको क्लास, किनभने भोलि फेरि यो रिपिट गर्दा बुझ्न गाह्रो हुन्छ। अब फेरि यता हेर, U3 हामीले फाइन्ड आउट गर्दाखेरि के भयो त? U1 चाहिँ n+1 भयो
है। U4 फाइन्ड आउट गर्दाखेरि U3 र U2 n+1 भयो। यो कुरा तिमीले कसरी भन्न सक्छौ? म U4 को कन्डिसन हेर्छु है। U4 को कन्डिसन हेर्दाखेरि तिमीले U4 का फाइन्ड आउट गर्दाखेरि अघि मैले पोजिसन वाइज पनि तिमीले सम्झिन सक्छौ भनेर भनेको होइन र? कुन कुनलाई n+1 गर्ने भनेर है। U4 भन्दा यता र यो माथिको U के थियो त भन्दाखेरि U I-1 I-1j है र U I+1j यो दुईवटालाई चाहिँ प्लस गर्ने, अरूलाई n मात्रै गर्ने भनेर भनेको होइन र मैले? U4 को कन्डिसनमा चाहिँ U3 n+1 U2 n+1 बुझ्यौ? अब चाहिँ U3 को कन्डिसन तिमीले लियौ भने के हुने भयो त भन्दाखेरि U1 लाई मात्र n+1 हुने भयो। U2 को कन्डिसन लियो भने U1